आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2078 असार 16 गते बुधबार गोरखापत्र दैनिकको ज्ञानसागर पृष्ठमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, जापानबाट प्रदान गरिने 6औं कोबासाई फाउन्डेसन पुरस्कार 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर सुदीप श्रेष्ठ यसको सही उत्तर रहेको छ। नेपालमा क्यान्सरको उपचार तथा रोकथाममा उल्लेखनीय योगदान गरेको भन्दै जापानको कोबासाई फाउन्डेसनले डाक्टर श्रेष्ठलाई सो पुरस्कार प्रदान गरेको हो। थाइल्यान्डका डाक्टर अरुणी देचाफुनकुल र हङकङका प्राध्यापक डाक्टर टोनी मोक पनि सो पुरस्कारबाट सम्मानित भएका छन्। पुरस्कारको राशि 5 लाख जापानी ऐन रहेको छ। विक्रम सम्वत 2078 असार 9मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? कविता राई भोजपुरकी हुनुहुन्छ। उहाँको कविता देशको नक्सा नामक कविताले उहाँ प्रथम हुनुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना गरिएको कविता महोत्सवमा राईको देशको नक्सा शीर्षकको कविता प्रथम भएको हो। त्यसै गरी अमृता स्मृति धादिङको कविता डडेलोपछि पनि बसन्त आउँछ द्वितीय भएको छ भने सविता बराल ताप्लेजुङ को कविता आमा म आएँ अब भन्ने शीर्षकको कविता र निरञ्जन कुमारी चन्द बर्दियाको कविता योगिन प्रतिध्वनि र प्रकाश सिलवाल नुवाकोटको कविता बोधिसत्वको खोप तृतीय भएका थिए। प्रथम द्वितीय र तृतीय हुने कवि कवयत्रीलाई क्रमशः 50,000, 40,000 र 30,000 रुपियाँ नगद पदक प्रदान गरिएको थियो। महोत्सवमा प्रतियोगिताका लागि नेपालसहित 9 मुलुकका 764 जना कवि कवयत्रीहरूको सहभागिता रहेको थियो। 41 जनाको कविता वाचनका लागि छनौट गरिएको थियो। विक्रम सम्वत 2022 देखि नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो वार्षिक उत्सवको अवसरमा हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको छ। प्रतिष्ठानको प्रथम कविता महोत्सवमा भैरव अर्याल प्रथम भएका थिए। राष्ट्रिय कविता महोत्सवबाट यो प्रश्न लोकसेवा आयोगमा पनि सोधिसकेको छ। तेस्रो प्रश्न, दोस्रो लहरको कोभिड-19 महामारीका कारण रोकिएको राष्ट्रिय अन्तर्राष्ट्रिय उडान कहिलेदेखि खुला गर्ने निर्णय गरियो? विक्रम सम्वत 2078 असार 10 र आन्तरिक उडान विक्रम सम्वत 2078 असार 17। चौथो प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। यो दिवस सन् 2015 देखि मनाउन थालिएको हो। पाँचौं प्रश्न रहेको छ, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? कान। सबैभन्दा लामो हाड तिघ्रामा हुन्छ। त्यसै छैटौं प्रश्न, नेपालमा पाइने गुराँसको प्रकार कति रहेको छ? 32। सातौं प्रश्न, आइफेल टावरका डिजाइनर को हुन्? अलेक्जेन्डर गुस्ताफ आइफेल। आठौं प्रश्न, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आय स्रोतका आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्ति दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। नवौं प्रश्न, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली चितवन। 10औं प्रश्न, 4 वेद अन्तर्गत कुन कुन वेद पर्दछन्? ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। 4 उपवेद छन्, ती हुन् धनुर्वेद, आयुर्वेद, गन्धर्व वेद र स्थापत्य वेद। 11औं प्रश्न, सबैभन्दा पहिले दैत्य सम्बन्ध कायम भएको आसियन राष्ट्र कुन हो? मलेसिया। सन् 1960 जनवरी 1 यसको दैत्य सम्बन्ध कायम भएको मिति रहेको छ। पेन इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1921 पेनको प्रारूप पोएट्स एसिस्ट एन्ड नोभलिस्ट रहेको छ। यस संस्थाको स्थापना मा योगदान गर्ने क्याथरिन एमी डाउसन स्कट र जोन गयाल्सवर्दी रहेका छन्। यसको मुख्यालय लन्डनमा रहेको छ। यस संस्थाले लेखकहरूबीच सहयोग र सामिप्यता बढाउने कार्य गर्दछ। 13औं प्रश्न, लोनली प्लानेटको स्थापना कहिले भएको हो? 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्।
साथीहरू, लोकसेवा आयोगले परीक्षाको मिति तोकिसकेको छ। पहिले रोकिएका कोरोनाको कारण रोकिएका परीक्षाहरूको मिति तय भएसँगै अब परीक्षाको तयारीको तपाईँको स्वरूप पनि परिवर्तन हुनुपर्ने भएको छ। त्यही अनुसार तयारी गरिरहनु भएको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। साथै आयोग तयारी नेपाल.com हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा तपाईँले मात्र रु 120मा 2077 वैशाखदेखि अब खरिद गरेको 1 वर्षसम्मका तपाईँले सबै समसामयिक प्राप्त गर्न सक्नुहुनेछ। त्यो सबै मात्र 120मा तपाईँले पीडीएफको रूपमा आफ्नो इमेलमा र वेबसाइट मार्फत तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। सबै राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक खेलकुद पुरस्कार दिवस र नाराहरू छुट्टा छुट्टै खण्ड बनाएर समावेश गरिएको हुन्छ। परीक्षाभन्दा अगाडि 2-3 दिन अगाडि पनि तपाईँले परीक्षा विशेष पीडीएफ प्राप्त गर्न सक्नुहुनेछ। वेबसाइटबाट अध्ययन गर्न पनि सक्नुहुनेछ। अहिलेको परीक्षाको लागि लिनुभयो भने अब यो 77, 78, 79 को अर्को परीक्षाको लागि पनि तपाईँलाई काम गर्नेछ यो समसामयिकले। त्योसम्म पनि अपडेट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो प्रयोग गर्न एकदमै सजिलो छ, लिन एकदमै सजिलो छ। तपाईँलाई कसरी खरिद गर्ने भन्ने जानकारीको लागि हामीले यो भिडियोको डिस्क्रिप्सनमा र पहिलो कमेन्टमा तपाईँले देख्न सक्नुहुनेछ यसलाई कसरी खरिद गर्ने, अथवा तपाईँले सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर पनि खरिद गर्न सक्नुहुनेछ। एकदमै अर्गनाइज्ड रूपमा तपाईँले समसामयिक प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न सेक्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय दिवस, नारा, खेलकुदको सेक्सन, त्यस्तै 2077 का समसामयिकहरूको सेक्सन यो तपाईँले वेबसाइटमा अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै सिधै डाउनलोड गरेर मोबाइलमा पीडीएफको रूपमा राखेर अध्ययन गर्न पनि सक्नुहुनेछ। डाउनलोड अल पीडीएफमा गएर तपाईँले 77 को 2078 वैशाखको 2078 जेठको समसामयिक पाउनुहुनेछ भने अब असार महिना सकिएपछि असारको पाउनुहुनेछ र परीक्षाभन्दा अगाडि एउटा परीक्षा विशेष समसामयिक पनि प्राप्त गर्न सक्नुहुनेछ। सकेसम्म सबै समसामयिकहरू समेटिएका हुन्छन् यसमा, जुन चाहिँ लोकसेवाको परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मान्ने गरिन्छन्। तपाईहरुको जानकारीको लागि यो कन्टेन्ट मैले यहाँ गोरखापत्रको बीचमा राखेको छु। अब लागौं गोरखापत्रकै जानकारीतर्फ। 14औं प्रश्न रहेको छ, नेपालमा ओलम्पिक संग्रहालय कहाँ रहेको छ? त्रिपुरेश्वर, काठमाडौँमा। 15औं प्रश्न, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? 2 वटा, बोलिभिया र पाराग्वे। नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908 मा राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिन्थ्यो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुनुहुन्छ? रोल्ड एमन्डसेन, नर्वे। 18औं प्रश्न, गाउँपालिकामा अधिकतम कति वडा रहन्छन्? 21। 19औं प्रश्न, सबैभन्दा बढी वडा संख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका, जसमा 33 वटा वडा रहेका छन्। राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो? विक्रम सम्वत 2077 जेठ 5 मा राजपत्रमा प्रकाशित गरी सूचीकृत गरिएको थियो। यो सँगै आदिवासी जनजातिको संख्या 60 पुगेको छ। यसभन्दा अगाडि 59 थियो। मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 को बैठकले राणा थारूलाई सो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको थियो। राणा थारू विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने गर्दछन्। 21औं प्रश्न, स्वास्थ्य क्षेत्रमा कार्य गर्ने नेपालको कुन निकायले अन्तर्राष्ट्रिय गुणस्तरको मान्यता ISO 15819 2012 प्राप्त गरेको छ? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले उक्त ISO मान्यता प्राप्त गरेको छ। सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? 3 वटा, नेपाल, भुटान र अफगानिस्तान। 23औं प्रश्न, नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत्र 20। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 भदौ 24 यसको सही उत्तर रहेको छ। करिब 2 दशकदेखि चर्चामा रहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले साकार रूप लिएको थियो। दक्षिण एसियाको पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको रूपमा सो पाइपलाइन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको थियो। प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाईटेक प्रविधिबाट स्विच थिचेर उक्त
पाइपलाइन परियोजनाको उद्घाटन गरिएको थियो। पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोलिटर इन्धन अमलेखगञ्जको डिपोमा खसाल्न सकिन्छ। मोतिहारीदेखि रक्सोलको नेपाल भारत सीमासम्म 32.80 किलोमिटर र सीमादेखि अमलेखगञ्ज स्थित डिपोसम्म 36.28 किलोमिटर दूरीमा पाइपलाइन बिछाइएको छ। भारत बिहारको पटनादेखि अमलेखगञ्जसम्मको पाइपलाइन 268 किलोमिटर रहेको छ। नेपालमा खपत हुने डिजेलमध्ये 70% अमलेखगञ्जबाट आपूर्ति हुँदै आएको छ। यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा समयको बचत, सवारी यातायातमा कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको छ। पाइपलाइनको नेपालतर्फको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। अर्थवाच भनेको के हो? विश्वका विभिन्न मुलुकको वातावरण सम्बन्धी खोज अनुसन्धान कार्यमा सहयोग पुर्याउँदै आएको एक गैर सरकारी संस्था हो अर्थवाच। नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा उक्त चट्टान सङ्ग्रह गरिएको छ। सन् 1969 जुलाई 20 पहिलोपटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीले ल्याएका चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको हो र ती टुक्राहरूलाई राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको छ। 3 अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16 एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका थिए र जुन 20 चन्द्र धरातलमा पुगेका थिए। यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रो अल्ड्रिन थिए। एपोलो 11ले ल्याएका चट्टानका 4वटा टुक्रा विक्रमसम्म 2027 अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीका लागि राखिएको छ। 27औं प्रश्न, राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। 29औं प्रश्न, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन डिसेम्बर 22। कुन ग्रहलाई किङ अफ द प्लानेट पनि भनेर चिनिन्छ? बृहस्पति। यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा टङ्क केसीले लेख्नुभएका 30वटा महत्त्वपूर्ण समसामयिक तथा अन्य वस्तुगत प्रश्नोत्तरहरू। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा सल्लाह सुझाव उपलब्ध गराउनुहोला भन्दै अर्को गोर्खापत्रको भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँको तयारी शुभ रहोस्, एकदमै प्रभावकारी तयारी गर्न सक्नुहोस् भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।